नमस्ते साथीहरु सन्चै हुनुहुन्छ ल हेर्नुस् है आजको भिडियोमा मेरो छोराले के गरिरहेछ किचनमा आएको त ल के गरेको छोरा भन्दाखेरि एक्सपेरिमेन्ट गरेको रे मलाई देखाउने आज क्लासमा के उले सिकेर आएको छ है साइन्समा बरफ सारो छ कसरत गरिरहेछ यो बरफ फुटाल्ने निस्किरहेछ हैन यसको बरफ बल्ल निस्क्यो अब हेर्नुस् है त यो के हो बोतलमा प्लास्टिकको बोतलमा ब्यालुन हालेछ यहाँ पानी तातो भइरहेछ त्यो ब्यालुन हालेछ पानी तातो भइसक्यो अब के गर्छ ले बेटा के गरेको यो तिमीले के I put the balloon and the bottle in the hot water and then the balloon will become bigger. Oh, and then blow and when I took it out, it will be like that. And then now I keep it in the ice and then the squeezing will start to squeeze on its own and it will start to die basically. Okay. ल एक्सपेरिमेन्ट चाहिँ यही रहेछ है मेरो छोराको साथीहरु तपाईहरुलाई एक्सपेरिमेन्ट अब कस्तो लाग्यो This is also for expandation and contraction. ओके ल यो चाहिँ उसको हैन रिजल्ट थियो एक्सपेन्डेसन एन्ड कन्ट्र्याक्सन ल साथीहरु एक्सपेरिमेन्ट कस्तो लाग्यो भिडियो राम्रो छ भने यसो लाइक अनि भिडियोमा के कस्तो कमजोरी के रे राम्रो लाग्यो राम्रो लागेन कमी कमजोरी जे छ औल्याइदिनु होला है म नयाँ हो यहाँ युट्युबमा सो जस्ट सपोर्ट मी गाइज सपोर्ट म साथीहरु कमेन्ट गर्नु होला जे तपाईलाई लाग्छ भिडियोको बारेमा यस्तै यस्तै है अल राउन्डर मेरो भिडियो के रे च्यानल हो जे हेर्न मन लाग्छ हाम्रो तराईको हो जनकपुरको तपाईलाई जे यहाँ यता तराईतिरको के हेर्न मन लाग्छ है के जान्न बुझ्न मन लाग्छ त्यस्तो खाली कमेन्ट गर्नु होला र भिडियो सम्बन्धी तपाईलाई यसमा के राम्रो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरु बाइ सी यू